कम्युनिस्ट आन्दोलनमा अलिकति नयाँ चुनौती थपिएको विशेष परिस्थितिमा हामीले यो राष्ट्रिय भेला आयोजना गरिरहेका छौँ। हुन त पार्टीको शीर्ष तहमा देखा परेका समस्याहरूको बाछिटा उद्योग व्यवसाय क्षेत्रमा नपर्नु पर्ने थियो, किनभने उद्योग व्यवसायलाई मुलुकमा राजनीतिक स्थिरता चाहिन्छ, बलियो सरकार चाहिन्छ, नीतिको निरन्तरता चाहिन्छ। राजनीतिक स्थायित्व, नीतिगत प्रष्टता र निरन्तरतामा मात्रै उद्योग र व्यवसायहरू फस्टाउन सक्छन्। तर कस्तो देखियो भने पार्टीमा त केही नेताहरूको कुर्सी घुम्यो या कुर्सी प्राप्त गर्ने सपना भताभुङ्गो भयो, उहाँहरू बाहिरिनु स्वाभाविक थियो। तर व्यवसायीहरू त राजनीतिक स्थिरताको पक्षमा उभिनु पर्थ्यो, नीतिगत निरन्तरताको पक्षमा उभिनु पर्थ्यो र त्यस्तो गर्न पाउनुहुन्न तपाईहरू भनेर दबाव सिर्जना गर्नु पर्थ्यो। तर केही साथीहरू, हाम्रा हिजोका सहकर्मी साथीहरू, उहाँहरू पनि अलिकति विचलित हुनुभयो र यो महासङ्घलाई नयाँ ढङ्गले पुनर्गठन गर्नुपर्ने आवश्यकता बोध भयो। किनभने हामी केही नेताहरूका अतृप्त आकाङ्क्षाहरूका निम्ति मुलुकलाई अस्थिरता र अनिर्णयको बन्दी बनाउन सक्दैनथ्यौँ, मुलुकलाई फेरि राजनीतिक अस्थिरताको भुमरीमा हुन सक्दैनथ्यौँ। त्यसकारणले यो बदलिएको परिप्रेक्ष्यमा देशैभरिका युवा साथीहरूलाई, युवा व्यवसायी साथीहरूलाई, देशैभरिका उद्योगी साथीहरूलाई समेटेर पहिलो वर्तमान सरकार कसरी अगाडि बढ्न चाहिरहेको छ समृद्धि र रूपान्तरणको दिशामा, यी कुराहरूको बारेमा एकसरो प्रशिक्षित पनि गर्ने, अहिलेको पछिल्लो राजनीतिक घटनाक्रमको अन्तर्य के हो यसको बारेमा यहाँहरूलाई जानकारी पनि गराउने र अबको निर्वाचनमा हामी कुन मुख्य नारा, कुन आर्थिक कार्यक्रम सहित अगाडि बढ्दैछौँ र उद्योगी व्यवसायहरू प्रति सरकारको प्रतिबद्धता के छ र यहाँहरूबाट हाम्रा अपेक्षाहरू के छन्, यी कुराहरूको बारेमा केही जानकारी गराउनु पर्ने, एक खालको ओरिएन्टेसन गर्नुपर्ने र नयाँ ढङ्गले सङ्गठनमा नयाँ ऊर्जा भरेर अगाडि बढ्नुपर्ने आवश्यकताले यो राष्ट्रिय भेलाको आयोजना गरिएको हो। छोटो सूचनाका बिचमा पनि एकदम दुर्गम कर्णाली प्रदेश, सुदूरपश्चिम प्रदेशदेखि लिएर विभिन्न जिल्लाहरूबाट समेत साथीहरू आउनुभएको छ र यसले यहाँहरूको एउटा अठोट, एउटा सङ्कल्प कि मुलुकले हासिल गरेको समृद्धिको यो बाटोलाई हामी भत्किन दिन्नौँ। प्रधानमन्त्री केपी शर्मा ओलीको नेतृत्वमा मुलुकले हासिल गरेका उपलब्धिहरूलाई हामी गुम्न दिन्नौँ। हाम्रो उद्योग व्यवसाय क्षेत्र प्रधानमन्त्रीको साथमा छ भन्ने एउटा जुन सङ्कल्प अथवा त्यो अठोट, त्यो प्रतिबद्धता यहाँहरूले व्यक्त गर्नुभएको छ, म यसका लागि तपाईँहरूलाई धेरै धेरै धन्यवाद पनि भन्न चाहन्छु। आदरणीय उद्योगी व्यवसायी मित्रहरू, हामीले एउटा निष्कर्ष निकाल्यौँ। 2062-63 को आन्दोलन र 10 वर्षको सङ्क्रमण कालपछि जब हामीले 2072 असौजमा नेपालको संविधान घोषणा गऱ्यौँ, जुन संविधान प्रगतिशील छ, लोकतान्त्रिक छ, समाजवाद उन्मुख छ, सामाजिक न्याय र समावेशिताको सिद्धान्तले ओतप्रोत छ, त्यो घटनालाई हामीले नेपालको राजनीतिक इतिहासको एउटा पानी ढलो मान्यौँ। त्योभन्दा अगाडिको झन्डै 70 वर्ष नेपाली जनताले अधिकार प्राप्तिका लागि लडाईँ लडे। त्यो लडाईँ कहिले शान्तिपूर्ण भयो, कहिले हिंसात्मक भयो, कहिले कानुनी दायराभित्र भयो, कहिले कानुनका घेरा तोडेर भयो। जुनसुकै हिसाबले गरिए पनि जनताको त्यो बलिदानी सङ्घर्षका बलमा हामीले नेपालमा सङ्घीय लोकतान्त्रिक गणतन्त्र स्थापना गऱ्यौँ र जनताका प्रतिनिधिहरूले आफ्नै हातले लेखेको संविधानबाट हामी आज शासित हुने, राज्य सञ्चालनको मूल दस्तावेज त्यसलाई बनाउने एउटा अवसर हामीले प्राप्त गऱ्यौँ। त्यसलाई पानी ढलो मानेर हामीले के सङ्कल्प गऱ्यौँ भने अब अधिकार प्राप्तिको लडाईँ एकसरो सकियो, लोकतन्त्र प्राप्तिको लडाईँ एकसरो सकियो। अब यही संविधानको जगमा उभिएर शान्तिपूर्ण बाटोबाट, प्रतिस्पर्धात्मक बाटोबाट हामी समाजवादमा सङ्क्रमण गर्छौँ। अब नेपाल कम्युनिस्ट पार्टी जसले गएको 70 वर्ष मुलुकको लोकतान्त्रिक आन्दोलनको एउटा च्याम्पियनको रूपमा काम गर्यो, मुलुकको सबभन्दा ठुलो शक्तिको रूपमा स्थापित भयो, यही कम्युनिस्ट पार्टीको बलमा,
यही कम्युनिस्ट पार्टीको अगुवाईमा, यही कम्युनिस्ट पार्टीको नेतृत्वमा हामी मुलुकमा समृद्धिको, जनताको सपना साकार पार्छौँ। 70 वर्ष हामी अधिकारका लागि लड्यौँ, अब 30 वर्ष हामी समृद्धिका लागि लड्छौँ र कम्युनिस्ट पार्टी 100 वर्ष पुरा हुने अबको 25-30 वर्षपछि नेपाललाई एउटा समृद्ध मुलुकको हाराहारीमा पुर्याउने कामको नेतृत्व पनि हामी कम्युनिस्ट पार्टीले नै गर्छौँ। एउटा सङ्कल्प हामीले गर्यौँ। यही सङ्कल्पका साथ हामी गत निर्वाचनमा संयुक्त घोषणाका साथ चुनाव पछाडि सरकार बनाउने, पार्टी एकता गर्ने र संविधानको रक्षा, प्रयोग र विकास गर्दै मुलुकको समृद्धिको अगुवाई गर्ने सङ्कल्पका साथ हामी निर्वाचनमा होमियौँ। नेपाली जनताप्रति हामी कृतज्ञ छौँ। उहाँहरूले हाम्रो त्यो सपनालाई, हाम्रो त्यो सङ्कल्पलाई अनुमोदन गरिदिनु भयो। हामीले भारी बहुमत प्राप्त गऱ्यौँ। आज सरकारले 3 वर्षको अवधि पुरा गरेको छ सम्माननीय प्रधानमन्त्रीको नेतृत्वमा। आजै सम्माननीय प्रधानमन्त्रीले पुनर्निर्मित सिंहदरबारको नयाँ कार्यकक्षबाट, त्यो परिसरबाट यो 3 वर्षमा हामीले के काम गर्यौँ भन्ने कुराको एउटा विस्तृत विवरण पनि आम जनता समक्ष प्रस्तुत गर्नुभएको छ। यो 3 वर्षलाई हामीले मुलुकको मुहार बदल्ने, जनताको अनुहारमा खुसियाली ल्याउने, मुलुकमा समृद्धिको आधार निर्माण गर्ने, तपाईहरूले भने जस्तै लगानी वृद्धि र रोजगारीका अवसरहरू सृजना गर्ने र विगतमा सशस्त्र द्वन्द्वको कारणले होस्, सङ्क्रमणका कारणले होस्, राजतन्त्रको कारणले होस्, अनेकौँ कारणले गुमेका हाम्रा विकासका अवसरहरूलाई यो छोटो समयमा पुरा गर्ने हिसाबले हामी केन्द्रित भएर लाग्यौँ। यो 3 वर्षका हाम्रा समग्र सूचकहरू हेर्दा हामीले गर्व गर्ने पर्याप्त ठाउँहरू छन्। नेपाल कोभिड सुरु हुनुभन्दा अगाडिसम्म लगातार करिब 7% आर्थिक वृद्धि गर्ने संसारका 10वटा मुलुकमध्ये 9औं मुलुकको रूपमा थियो। यही अवधिमा हामीले नेपाललाई अति अल्प विकसित एलडीसी स्ट्याटसबाट लोअर मिडल इन्कम कन्ट्री अर्थात् निम्न मध्यम आय भएको मुलुकमा स्तरोन्नत गरेका छौँ। यही अवधिमा नेपालमा डुइङ बिजनेस इन्डेक्स अर्थात् नेपालमा व्यवसाय र लगानीको वातावरण छ, हामीले एकैचोटि 14 फड्को मार्यौँ। विश्व ब्याङ्कले हामीलाई त्यो ढङ्गले सम्मानित गर्यो। हामीले यसबीचमा मानवाधिकार सूचकाङ्कमा उल्लेख्य सुधार गरेर गत वर्षसम्म निम्न क्याटेगोरीमा रहेको नेपाललाई यसै वर्षदेखि मानव विकास सूचकाङ्कका दृष्टिले मध्यम आय भएको, मध्यम स्तरमा पुगेको मुलुकको रूपमा स्थापित गर्यौँ। आयातहरू घटाउँदै जाने, निर्यातहरू बढाउँदै जाने ती कामहरू हामीले सम्पन्न गर्यौँ। यही अवधिमा मुलुक लोड सेडिङ मुक्त भयो। यही अवधिमा मुलुक तपाईँ व्यवसायहरूका लागि सधैँभरि एउटा टाउको दुखाइको जस्तो विषय बन्ने, सधैँभरि ट्रेड युनियनका नाममा हुने हडतालहरू, बन्दहरू, त्यो कारणले गर्दा व्यवसाय गर्ने वातावरण नै नहुने, जनतन उद्योग खोल्यो भने ऊर्जा नै नपुग्ने, जनतन उद्योग खोल्यो भने बाटाघाटाहरूको अवस्था यस्तो खतम कि त्यहाँ तपाईँले न कच्चा पदार्थ पुर्याउन सक्ने, न उत्पादित सामानहरू बजारसम्म पुर्याउन सक्ने, यी सबै कुराहरूलाई हामीले उल्लेख्य सुधार गर्यौँ। गएको 3 वर्षमा ठुला औद्योगिक प्रतिष्ठानहरू या मध्यम प्रतिष्ठानहरूमा पनि कहीँ पनि ठुला हडतालहरू, लामा हडतालहरू भएका छैनन्। किनभने हामीले यस्तो एरेन्ज गरेका छौँ, लगानीकर्ताहरू, रोजगारदाताहरू र श्रमिकहरूको बिचमा एउटा राम्रो सम्बन्ध निर्माण गरेर त्यो एमिकेबल सल्युसनहरू हामीले खोल्यौँ र देशलाई लगानीका निम्ति एउटा अनुकूल वातावरण निर्माण गर्ने काम गर्यौँ। उद्योग मन्त्रालयमा त, उद्योग विभागमा त अहिले वान स्टप सर्भिस सेन्टर छ, जहाँ हिजो तपाईँहरूलाई फर्म दर्ता गर्न, राष्ट्र ब्याङ्कबाट अन्य स्वीकृतिहरू लिन 10 ठाउँ धाउनु पर्ने अवस्थाबाट यो फाइल ओल्डो टेबल, पल्लो टेबल, पल्लो टेबल, पल्लो टेबल हुँदै महिनौसम्म झुल्ने स्थितिबाट विदिन केही आवर या बढीमा विदिन केही दिन सजिलै लगानी गर्न सक्ने वातावरण हामीले त्यसरी निर्माण गर्यौँ। हिजो केही व्यवसायीहरूका लागि मात्रै देशमा स्वर्ग जस्तो थियो। ठुला व्यवसायीहरू जसले जनताबाट उठाएको भ्याट जो राज्यमा जम्माउनु पर्थ्यो, केही सीमित घरानाहरूका लागि भ्याट फिर्ताको नाउँमा उनीहरूलाई नै पुरस्कृत गर्ने, यो खालको जुन अवस्था थियो त्यसलाई हामीले अन्त्य गर्यौँ। यी ढङ्गले नेपाल बिस्तारै नयाँ ढङ्गले अगाडि बढ्दै थियो
राष्ट्रियताको सवालमा यस बीचमा भएका प्रगतिहरूको बारेमा मैले केही बताउनुपर्छ जस्तो लाग्दैन। हिजोसम्म पटक पटक प्रधानमन्त्री मन्त्री हुने नेताहरू कालापानी नेपालको हो, लिपुलेख नेपालको हो, लिम्पियाधुरा नेपालको हो सम्म भन्न नसक्ने, वार्ता गरेर फिर्ता गराउँ त धेरै टाढाको कुरा, हाम्रो हो सम्म भन्न नसक्ने अवस्थाबाट आज नेपाल ती भूभागलाई नक्सामा सम्मिलित गर्ने र वार्ताद्वारा त्यसलाई समाधान गर्ने एउटा नयाँ चरणमा प्रवेश गरेको छ। राष्ट्रियताको सवालमा हामीले त्यो ढङ्गले उचाइहरू प्राप्त गरेका छौँ। सरकारको ध्यान यो अवसरलाई, जनताले दिएको यो अवसरलाई मुलुकको समृद्धिमा रूपान्तरित गर्ने हिसाबले केन्द्रित भयो। प्रधानमन्त्री दोस्रो चोटि किडनी ट्रान्सप्लान्ट भएको त्यो मान्छे 18-19 घण्टासम्म रातभरसम्म यो मुलुकको रूपान्तरणका लागि उहाँ अहोरात्र खटिनुभयो। तर केही नेताहरूको लागि यो अवधि मुलुकलाई समृद्धितिर लैजाने होइन, विकासतिर लैजाने होइन, मुलुकको रूपान्तरणतिर लैजाने होइन, भागबण्डा गरेर बाँडी खाने। 2 वर्ष तपाईँले खानुभयो, हट्नुहोस् अब मेरो पालो आयो, अर्थात् देश बदल्नेतिर होइन, आफ्नो कुर्सी बदल्नेतिर मात्रै केही नेताहरूको ध्यान गयो। मुलुकले हासिल गरेका यी उपलब्धिहरूप्रति उहाँहरूको कहीँ कतै सकारात्मक टिप्पणी सुन्न पाइएन। रेडियो खोल्यो, टेलिभिजन खोल्यो, स्मार्टफोन खोल्यो, नकारात्मक कुरा बाहेक। गाउँघरमा भन्छ नि, बाघको मुख हेर्नु मन लाग्यो भने बिरालोको मुख हेर्नु, शत्रुको मुख हेर्नु मन लाग्यो भने दाजुभाइको मुख हेर्नु भने जस्तो प्रतिपक्ष हेर्नु पर्यो भनेदेखि टिभी खोलेर आफ्नै नेताहरूको भाषण सुनेपछि पुग्ने। देशमा सम्पूर्ण रूपले नकारात्मक, देश बन्दैछ, देश बन्छ, यो मुलुकलाई बनाउन सकिन्छ भन्ने सकारात्मक विश्वास होइन, देश खत्तम भयो, बर्बाद भयो भन्ने एउटा नकारात्मक मनोविज्ञान र समग्रमा देशको मनोबल गिराउने गरी केही नेताहरू लाग्नुभयो र संसदलाई, पार्टीको सचिवालयलाई, पार्टीको स्थायी कमिटीलाई, पार्टीका संरचनाहरूलाई वास्तवमा समृद्धिको यो यात्रालाई भत्काउने, समृद्धिको यो यात्रामा अवरोध सृजना गर्ने, मुलुकलाई अगाडि बढाउनेतिर होइन पछाडि हटाउनेतिर केही नेताहरूको अहोरात्र त्यसमै कुराकानीहरू। प्रधानमन्त्रीले एउटा सिस्टम बसाल्न खोज्नु भएको थियो। आगामी महाधिवेशनपछि म अध्यक्ष बन्दिनँ, अर्को निर्वाचनपछि नयाँ प्रधानमन्त्रीको लागि बाटो खोलौँ, यसरी नेपालमा आजीवन पदमा टाँसिरहने त्यो प्रवृत्तिप्रति एक खालको अपवादको रूपमा प्रधानमन्त्रीले एउटा सिस्टम बसाल्न खोज्नु भएको थियो। तर 4 महिनापछि हुने महाधिवेशन पनि कुर्न नसक्ने, 2 वर्षपछि हुने निर्वाचन पनि कुर्न नसक्ने छलछाम, दाउपेच र षड्यन्त्र मार्फत मुलुकलाई अस्थिरताको बन्धक बनाउने खालको दिशातिर मुलुक अगाडि बढ्न थालेपछि गएको पुस 5 गते सम्माननीय प्रधानमन्त्रीले एउटा कठोर कदम चाल्नुभयो। प्रतिनिधि सभा विघटन गरेर जनताको बीचमा जाने, त्यो बिल्कुल एउटा लोकतान्त्रिक अभ्यास र लोकतान्त्रिक एउटा प्रक्रियाको रूपमा मुलुकलाई त्यो दिशातिर अगाडि लैजाने कुरा। किनभने नेपालको संविधानले भन्छ राजकीय स्रोत र सार्वभौम सत्ताका अधिकारीहरू नेपाली जनता हुन्। जब जनता त्यो अधिकारी हुन् भने
लाएर हिँड्नुभन्दा देश र जनताले कुनै निकास पाउँछ? देश र जनताले खोजेको सिस्टम त्यस्तो हो र होइन नि त। त्यस कारणले राजनीतिक अस्थिरताको भुमरीबाट मुक्त गर्नको लागि फेरि जनतालाई ताजा जनादेश दिन हामीले आह्वान गरेका हौँ। यो राजनीतिक स्थिरताको लागि हो, यो समृद्धिको निरन्तरताका लागि हो। हामीले बसालेका जगहरू भत्किन नपाउन्। कसरी भत्किँदो रहेछ हामीले देख्यौँ। अघि सम्मानीय प्रधानमन्त्रीले भन्दै हुनुहुन्थ्यो, अघिल्लोचोटि शिलान्यास गरेर छोड्नुभयो रानी पोखरी। 2-2.5 वर्षपछि सरकारमा फर्किँदा यताको उता सार्नेसम्म काम भएको छैन। अघिल्लोचोटि शिलान्यास भयो धरारा, यताको इटा उता सार्नेसम्म काम भएको छैन। त्यतिन्जेल 97,000 भूकम्प पीडितहरूले घर पाएका थिए, घर बनेका थिए। फर्केर आउँदा 1.5 लाख पनि पुगेको छैन। यो बिचमा हामीले अरू 4 लाखभन्दा बढी नयाँ घरहरू बनाएर झन्डै 80% भन्दा बढी भूकम्प पीडितहरूलाई सुरक्षित आवासमा फर्काएका छौँ। हो, हामीले बसालेको यो समृद्धिको जग नभत्कियोस् भन्नका लागि, यसलाई निरन्तरता दिनका लागि यो ताजा जनादेश हो। राजनीतिमा अवसरवाद राजनीति सेवाको कुरा होइन। कहिल्यै तृप्त नहुने महत्वाकांक्षा जस्तो केही नेताहरूको जति बोतल पानी पिए पनि तिर्खा नमेटिने 32 वर्षदेखि अविच्छिन्न नेता अध्यक्ष हुनुहुन्छ केही नेताहरू। सरकार के अरे नेतृत्व हस्तान्तरण गरौँ सपनामा पनि आउँदैन ती सोचहरू। 3 कार्यकाल 4 कार्यकाल महासचिव पार्टी नेतृत्वमा रहेका मान्छेहरू नयाँ नेतृत्व गरौँ, यो छैन। राजनीति भनेको केवल घुमाई फिराई आफू पदमा पुग्ने कुरालाई मात्रै। आज हेर्नु न, आज प्रतिगमनको परिभाषा साथीहरू प्रतिगमन र अग्रगमनको कुराहरू गरिरहनु भएको छ। केही नेताहरू कुर्सीमा पुग्नु मात्रै, केही नेताहरूलाई फेरि त्यो कुर्सीमा पुर्याउनु मात्रै अग्रगमन हो, या उहाँहरूको त्यो सपना पुरा नहुनु प्रतिगमन हो? बिल्कुल आफ्नो कुर्सी प्राप्त भयो सबै कुरा राम्रो अग्रगमन, आफ्नो कुर्सी खोजियो प्रतिगमन। यो ढङ्गको हास्यास्पद परिभाषा सहित मुलुकलाई जे गर्न खोजिएको छ यो किमार्थ पनि स्वीकार्य हुन सक्दैन। त्यसमाथि झन् तपाईँ उद्योगी व्यवसायीहरूलाई त यो स्वीकार्य हुनै हुँदैन, हुनै सक्दैन। किनभने म फेरि दोहोऱ्याएर भन्न चाहन्छु, उद्योग र व्यवसायका लागि मुलुकको राजनीतिक स्थिरता अपरिहार्य हो। आज केही नेताहरूको दृष्टिकोण कस्तो देखिन्छ भने उद्योग र व्यवसाय क्षेत्र दुनो गाई जस्तो। आफूलाई चन्दा दियो, आफूलाई बास दियो, निशुल्क डेरा दियो, ती व्यवसायीहरू हाई हाई। चन्दा दियो, व्यवसायीहरू हाई हाई। अलिकति चित्त बुझेन, सुकिला मुकिलाहरू भनेर अवहेलना गरेको छ। दलाल पुँजीवादी भनेर ठप्पा लगाइदिएको छ। मान्छेलाई हतोत्साही बनाउने के हामीले मुलुकलाई सुकिला मुकिलाहरूको देश बनाउन खोज्या होइन र? सबै सुकिला मुकिला बनुन्, अहिलेको विपन्न अवस्थाबाट मुलुक माथि होस्, सबै मान्छेहरू गाडी चढ्न सक्ने, गाडी चढ्न नसके पनि मोटरसाइकल चढ्न सक्ने, त्यति पनि हुँदैन भने कमसेकम साइकल भए पनि डोर्याउन सक्ने अवस्थामा पुगुन् सबै नेपाली जनताहरू। साउको ऋणले झाँतोले पिसे जस्तो उनीहरू हुन नपरोस्। सबै नागरिकका छोराछोरीहरू राम्रोसँग स्कुलमा जान पाउन्, बिमारी हुँदाखेरि औषधि उपचार पाउन्। हामीले खोजेको सिस्टम यही होइन र? यो दिशातिर अगाडि बढ्न खोज्दा केही व्यवसायीहरूले यो ढङ्गले अगाडि बढ्न खोज्दा हतोत्साही गर्ने, सुकिला मुकिला दलाल पुँजीवादी भनेर उहाँहरूलाई डिस्करेज गर्ने। तर जसले अलिकति आश्रय दिएको छ, एउटा ठेक्का 10औं ठेक्काहरू अलपत्र पारे पनि सुनपानी छर्केर चोखाइदिने, अरू अवैध ढङ्गले गतिविधि गरे पनि सुनपानी छर्केर चोखाइदिने। तर अलिकति तपाईँ क्रिटिकल हुनुहोस्, अलिकति तपाईँले फरक राय राख्नुहोस्, बस कुदृष्टि राख्ने। हामीले यस्तो गर्न खोजेको होइन। वर्तमान सरकारका लागि, प्रधानमन्त्रीले नेतृत्व गर्नुभएको यस पार्टीका लागि तपाईँहरू चन्दाका स्रोत होइन, तपाईँहरू समृद्धिका इन्जनहरू हो, तपाईँहरू समृद्धिका ड्राइभरहरू हो। हामी यस रूपले तपाईँहरूलाई समृद्धिको ड्राइभरको रूपमा अगाडि बढाउन चाहन्छौँ, सम्मानित गर्न चाहन्छौँ। सरकारले एउटा अनुकूल वातावरण बनाउँछ लगानी र व्यवसायका लागि। फेयर व्यवसाय गर्नुहोस्, तपाईँहरूले फेयरली कर तिर्नुहोस्। त्यो कर मार्फत हामीले कर्णाली प्रदेशमा, प्रदेश 2 मा, सुदूरपश्चिममा जहाँ जहाँ नागरिकहरू विपन्न छन् उहाँहरूको अनुहारमा खुसियाली ल्याउनको निम्ति त्यो करलाई सदुपयोग गर्छौँ। तपाईँहरू समृद्ध बन्नु भनेको, तपाईँहरूको व्यवसाय फस्टाउनु भनेको देश समृद्ध बन्नु हो, देश फस्टाउनु हो।
हामी तपाईहरुको समृद्धिको सहायक बन्न चाहन्छौं। तर केही नेताहरूलाई, केही व्यक्तिहरूलाई तपाईहरुले चित्त बुझाउनु भो, तपाईहरु समृद्ध बनेको कुरा चित्त बुझ्छ। तर अलिकति तपाईले क्रिटिकल राख्नुभयो, धम्काएर हुन्छ कि तर्साएर हुन्छ कि के गरेर हुन्छ, यो ढंगले डिस्करेज गर्ने जुन खालको स्थिति छ, हामी यो स्थितिबाट मुक्त हुन चाहन्छौं। धेरै कुराहरू माननीय उद्योग मन्त्रीले बताउनु हुनेछ, माननीय ऊर्जा मन्त्रीले बताउनु हुनेछ र सबभन्दा धेरै सम्माननीय प्रधानमन्त्रीले बताउनु हुनेछ, जसले सिंहदरबारको कार्यक्रम सकेपछि यहाँ आउनुहुनेछ। मैले आफ्नो भनाइ अब टुङ्ग्याउनु पर्नेछ, किनभने मैले आज शीतल निवासमा आयोजना हुने विदेशी राजदूतहरूको ओहदाको प्रमाणपत्र बुझाउने कार्यक्रममा जानुपर्ने भएको हुनाले अलिकति शेड्युल अगाडि तानेर मैले बोल्ने अनुमति मागेको हुँ। यसरी हामी अगाडि बढ्न चाहन्छौँ। नेकपा र नेकपा नेतृत्वको वर्तमान सरकार तपाईँ उद्योगी व्यवसायहरूको सहयोगी हो, तपाईहरुको अभिभावक हो, तपाईहरुका परेका अप्ठ्याराहरू फुकाउने, त्यो गाँठो फुकाउने एउटा सहजकर्ता हो, तपाईहरुलाई लागेको, तपाईहरुको व्यवसायमा, तपाईको उद्योगमा लागेको रोगलाई निको पार्ने डाक्टर हो। सरकार त्यो ढङ्गको भूमिकामा उभिन चाहन्छ। कोभिडले थला पर्यो अर्थतन्त्र, तर हामीले बजेट मार्फत, मौद्रिक नीति मार्फत तपाईहरुको त्यो अर्थतन्त्रलाई कसरी उकास्न सकिन्छ, तपाईहरुको थला परेको अर्थतन्त्रलाई कसरी बौराउन सकिन्छ, बेउताउन सकिन्छ, हामीले विभिन्न ढङ्गले राहत प्याकेजहरू लिएर आएका छौँ। ती राहत प्याकेजहरूको अधिकतम तपाईहरुले सदुपयोग गर्नुहोला। पुगेन भने राज्यको कोषमा भएसम्म हामी अझ तपाईहरुको व्यवसाय फैलाउनको निम्ति हामी मद्दत गर्नेछौँ। किनभने तपाईहरु समृद्ध हुँदा अरू 100 जनाले रोजगारी पाउँछन्, बेरोजगारी अन्त्य हुन्छ। ती 100 जनाको बेरोजगारी अन्त्य हुनु भनेको 100 वटा परिवार समृद्ध हुनु हो। देश यसरी राम्रो बन्दै जाने हो, हामी यो ढङ्गले अगाडि बढ्छौँ। त्यसकारणले यो बेलाबाट हामी एउटा नयाँ ऊर्जाका साथ अगाडि बढ्नेछौँ। केही साथीहरू हाम्रो पहिले महासङ्घको संयोजकको रूपमा हुनुहुन्थ्यो लक्ष्मीदास मानन्दर, वृद्ध मान्छे, उहाँले धेरै राम्रो भूमिका पनि खेल्नुभएको हो विगतमा, तर अहिले स्वास्थ्यको कारणले र अरू विभिन्न कारणले उहाँले नेतृत्व गर्न सक्ने अवस्था रहेन। उहाँलाई र सहसंयोजकलाई हामीले विदा गर्नुपर्ने अवस्था भयो। उहाँहरू समितिको रूपमा उहाँहरूको यथावतै छ, तर उहाँहरूको नेतृत्वमा अब ड्राइभ गर्न सकिने स्थिति भएन। चालक अलिकति बिरामी पर्ने हो या चालक अलिक कुशल नहुने हो भने नयाँ चालक राखेर गाडी हाँक्नुपर्ने हुन्छ। इन्जिनै फेल भयो भने, इन्जिन सिज भयो भने नयाँ इन्जिन हालेर गाडी त गुडाउनु पर्छ। आज हामीले अलिकति चालक, अलिकति इन्जिन बदल्ने कुराहरू गरेका छौँ। त्यसो भएको हुनाले यो नेपाल राष्ट्रिय उद्योग व्यवसाय महासङ्घलाई हामीले अलिकति फराकिलो बनाउने निर्णय गरेका छौँ। हिजो एकता सम्पन्नै हुन पाएन, माथि एउटा संरचना बन्यो, तर न घटकहरूको एकता भयो, न नयाँ घटकहरू हामीले निर्माण गर्न पायौँ। सङ्गठन ठ्याक्कै जाम जस्तो भएर बस्यो। यो जाम जस्तो भएको सङ्गठनलाई गति दिनका निम्ति हामीले अब प्रत्येक जिल्लाबाट अनिवार्य केन्द्रीय समितिमा प्रतिनिधित्व हुने गरी, व्यवसाय धेरै भएका ठाउँमा एकभन्दा धेरै साथीहरू आउनुहुन्छ, थोरै भएका ठाउँमा न्यूनतम 1 जना 2 जना राखेर प्रत्येक जिल्लासम्म यसको नेटवर्क पुर्याउने गरी टेन्टेटिभ हामीले प्रदेश 1 बाट केन्द्रीय समितिमा 125 जना साथीहरू, प्रदेश 2 बाट 80 जना साथीहरू, बागमती प्रदेशबाट 175 जना साथीहरू, गण्डकी प्रदेशबाट 75 जना साथीहरू, लुम्बिनीबाट प्रदेशबाट 75 जना साथीहरू, कर्णालीबाट 10 र 90 र सुदूरपश्चिमबाट 119 र विभिन्न कर्पोरेटहरूबाट 50 गरेर हामीले अर्को महाधिवेशन नहुने अवस्थासम्मको लागि अलि ठुलै सङ्गठन बनाऊ, सबै साथीहरूलाई समेटौँ भनेर 851 सदस्यीय नेपाल राष्ट्रिय उद्योग व्यवसाय महासङ्घको आज घोषणा गर्दैछौँ। यसले सङ्गठनलाई एउटा नयाँ ऊर्जा दिनेछ भन्ने हाम्रो विश्वास छ। 851 जना नियमित रूपमा बस्न सम्भव हुन्न। अहिले हामीले अब अध्यक्ष, उपाध्यक्ष, वरिष्ठ उपाध्यक्ष सहित उपाध्यक्षहरू, महासचिव, सचिवहरू सहितको संरचना हामी अलिकति पछाडि बनाउँछौँ। अहिले हामीले एउटा संयोजनकारी एउटा निकाय मात्रै बनाएर अब तुरुन्त, किनभने मुलुक निर्वाचनमा होमिसकेको परिस्थिति, अब काउन्टडाउन सुरु भयो। किनभने वैशाख 17 को निर्वाचन आउनको लागि अब त हामीसँग झन्डै निकै कम समय बाँकी छ। त्यसकारणले सङ्गठनात्मक कामलाई
पनि अगाडि बढाउँदै तर अभियानमा जानुपर्ने भएको हुनाले हामीले यो अलिकति ठुलो सङ्गठन बनाएका छौँ र त्यो सङ्गठनलाई तत्काल नेतृत्व गर्नका लागि यसमा आवश्यक पर्दा हामी अरू केही साथीहरू थोरै थप्छौँ पनि आवश्यकता अनुसार। तर तत्कालका लागि हामीले यसको संयोजकमा माननीय एलपी सावा लिम्बू एकचोटि उठिदिनु होला। सहसंयोजक हामीले 2 जना राखेका छौँ, श्री भीमलाल पौडेल र श्री परशुराम अधिकारी। त्यस्तै सदस्य डेगनाथ गौतम आउनुभएको छ। त्यस्तै डीबी बस्नेत, सदस्य डीबी बस्नेत, सदस्य खोपनिधि लोहनी र सदस्य बालकृष्ण शिवाकोटी सहित हामीले सानो एउटा केन्द्रीय सचिवालय दिनेश जैसी बाजुरा र निरज राई गरेर 9 सदस्यीय हामीले यो केन्द्रीय सचिवालय बनाएका छौँ। कामको आवश्यकताले यसमा अलिकति थपघट पनि हामी गर्न सक्नेछौँ, हामी लचिलो नै छौँ। मूल कुरा काम हुनु पर्यो। एउटा कुरा भने म साथीहरूलाई आग्रह गर्न चाहन्छु, कहिलेकाहीँ 851 सदस्य भन्दाखेरि पनि सबै साथीहरू नअट्ने अवस्था हुनसक्छ। 9 जनाको सचिवालय बनाउँदा पनि सबै नअट्न सक्छौँ। तर हिजो आज आन्दोलनको मूलधार छोडेर जाने साथीहरूले जे गल्ती गर्नुभयो हामी त्यो गल्ती बिल्कुल गर्ने छैनौँ। उहाँहरू आफ्ना पदका लागि आन्दोलनलाई भत्काउने बिन्दुमा पुग्नुभयो। हामी ती कुराहरूबाट मुक्त हुनेछौँ। हामीलाई काम चाहिएको छ, आन्दोलन सफल गराउनु परेको छ, मुलुकलाई समृद्ध र विकसित बनाउनु परेको छ। त्यसका लागि यत्रो धेरै स्पिरिट भएका साथीहरू आवश्यक पर्यो भने माथि सोफामा होइन, त्यहाँ सोफामा ठाउँ पुगेन भने भुइँमा बसेर पनि आन्दोलनलाई हाँक्नुहुन्छ, मलाई पूर्ण विश्वास छ। त्यसकारणले अब हाम्रो सङ्गठनभित्र पदका निम्ति हुने लुछाचुँडीहरू समाप्त भए, किनभने जो लुछाचुँडी गर्नुहुन्थ्यो उहाँहरू अलग्गिनु भएको अवस्था छ। तर आवश्यकता अनुसार अब अलि हतारमा हामीले करिब 1 हप्ताको तयारी हो यो राष्ट्रिय बेलाको। पर्याप्त परामर्श हुन सकेन होला, त्यसले गर्दा जिल्लाबाट राख्ने साथीहरूको 100 नाम सङ्कलन भएको छ। तपाईँहरूसँग थप बसेर फेरि हामी कुराकानीहरू गर्छौँ र आवश्यकता अनुसार अगाडि बढाउँदै मैले अघि भने जस्तो यो उद्योग व्यवसाय क्षेत्रलाई मुलुकको समृद्धिको ड्राइभरको रूपमा, मुलुकको समृद्धिको इन्जिनको रूपमा अगाडि बढाउन अब एउटा नयाँ गति मुलुकले प्राप्त गर्नेछ। सारा उद्योग व्यवसायीहरू यो नेकपाको छातामुनि सम्मानीय प्रधानमन्त्रीको अभियान मुनि रहेर मुलुकलाई ड्राइभ गर्नुहुनेछ। यस हिसाबले हामी अगाडि बढ्नेछौँ। अहिले 9वटा घटकहरू छन्, तर हामीलाई आवश्यकता महसुस भएको छ अरू थप घटकहरू, किनभने व्यवसायका प्रकृतिहरू हेरी हामीले नयाँ घटकहरू जस्तो अहिले नै हामीले छलफल गरेका छौँ। हामी कहाँ ठुला व्यवसायी साथीहरूको सङ्गठन भयो, तर साना व्यवसायीहरू पनि अट्नु जरुरी छ। त्यसबाट साना व्यवसायीहरूको छुट्टै एउटा घटक बनाउनु पर्ने आवश्यकता हुन सक्ला। अरू पनि विभिन्न खालका घटकहरू, व्यवसायका नयाँ क्षेत्र बढ्दै जाँदा हामी नयाँ घटकहरू निर्माण गर्छौँ। यो छाता हो, यो छाता मुनि सबै खालका घटकहरू अट्छन्। आवश्यकता अनुसार तपाईँहरूले यो प्रकृतिका पनि घटकहरू बनाउनु जरुरी छ भनेर छलफल गर्नुहोला र यो अभियानलाई देशव्यापी रूपमा अगाडि बढाउने र नेकपाको नेतृत्वमा, सम्मानीय प्रधानमन्त्रीको नेतृत्वमा नै मुलुकलाई बदल्ने हामीले एउटा बेन्चमार्क पनि तोकेका छौँ। आउने वर्ष नेपाल विकासशील देशमा स्तरोन्नत हुनेछ। एलडीसी भनेर लागेको त्यो कलङ्कको टीकालाई, अल्प विकसित भनेर लागेको कलङ्कको टीकालाई हामीले अर्को वर्ष नै अन्त्य गर्नेछौँ। सन् 2030 सम्म नेपाललाई मध्यम आय भएको मुलुकमा लैजानेछौँ र हाम्रै कार्यकालमा मुलुकलाई एउटा समृद्धिको शिखरमा पुर्याएर मात्रै हामीले विश्राम लिनेछौँ। सरकारले त नीति बनाउने हो, तर समृद्धिको जग बसाल्ने र समृद्धिको गाडी घुडाउने काम चाहिँ तपाईँहरूले गर्नु हुनुभएको कारणले तपाईँहरूले यही ढङ्गले काम अगाडि बढाउनु होला। यो बेलाको पूर्ण सफलताको कामना गर्दै र यो अन्तर्विरोध, यो कुनै विपक्षी पार्टीको कारणले या अहिले तत्कालीन रूपमा मुख्य गरिकन अन्तर्राष्ट्रिय शक्तिको कारणले त्यसको पनि भूमिका होला, तर पनि आन्तरिक कारणले नै, पार्टीभित्रको आन्तरिक कारणले, विवादको कारणले नै त्यो स्थिति सिर्जना भएको कुरा
पार्टी नेकपा कोही हामी सरकारमा छौँ, कोही हामी सडकमा छौँ। हामीले विभाजनको घोषणा गरिसकेका छैनौँ, तर विभाजन भएको स्थिति छ। यो किन भयो? हामीले देखिरहेको, मैले भनिसकेँ, पद प्रतिष्ठासँग सम्बन्धित छ, तर यो विचारसँग जोडिएको छ भन्ने मैले चाहिँ जोड दिन खोजेको कुरा के हो भने हाम्रो आजको विचार के हो? हाम्रो आजको राजनीति के हो? राजनीतिक कार्यदिशा के हो? हामीले सबैले एक स्वरले हामीले पार्टी एकता पूर्व र पार्टी एकता पश्चात गरिसकेपछि घोषणा गरेको कुरा के हो भने हामीले देशमा 240 वर्षको निरङ्कुश व्यवस्थालाई ढालिसकेपछि 70 वर्षको लडाइँमा आन्दोलनबाट त्यसलाई पछाडिसकेपछि देशमा संघीय गणतान्त्रिक राज्य व्यवस्था प्राप्त गरिसकेपछि हामीले घोषणा गरेको कुरा के हो भने अब हामीले राजनीति क्रान्तिको एक हदसम्म अन्त्य भयो, अबको हाम्रो एजेन्डा भनेको विकास र समृद्धि हो भनेर हामीले एक स्वरले भन्यौँ। अझ सबभन्दा बढी चर्को जाने बोल्ने राजनीतिक क्रान्तिको अन्त्य भयो, अब विकास र समृद्धि भनौँ या आर्थिक क्रान्तिको अब युग सुरुवात भयो भन्ने नेताहरू सबभन्दा चर्को बोल्ने अहिले सडकमा जाने मुख्य नेताहरू नै हो। त्यो हामीले सुनेका छौँ। तर अब हामी त्यही आवश्यकताले गर्दा अब विभाजित रूपमा रहेका कम्युनिस्टहरू, त्यसमा ठुला कम्युनिस्टहरू हामी एक ढिक्का हुनुपर्छ, किनभने अब हाम्रो एउटै एजेन्डा भयो, त्यो भनेको विकास र समृद्धि। त्यसको लागि हामी एकताबद्ध हुन आवश्यक छ र त्यो विकास र समृद्धिको हाम्रो सपनालाई हामीले पुरा गर्नुपर्छ भनेर हामी पार्टी एकता पनि गर्यौँ। पार्टी एकताका हाम्रा शर्तहरू, पार्टी एकताका हाम्रा सहमतिहरू पहिले नै हामीले जानकारी गराइसकेका छौँ। हामी स्पष्टै छौँ हामी कसरी पार्टी एकता गर्यौँ, त्यसका शर्तहरू के थिए, त्यसका सहमतिका आधारहरू के थिए, सबै हामी स्पष्टै छौँ। म त्यतातिर नजाउँ जस्तो लाग्दछ। तर आज जुन पार्टी एकता गर्यौँ, पार्टी एकता गरिसकेपछि ती पार्टी एकताका शर्त र सहमतिलाई तोडेर साथीहरूले जुन पद प्रतिष्ठा जो विचारसँग जोडिएको छ, पद प्रतिष्ठाको लागि जुन किसिमको हरकत गर्नुभयो त्यो वास्तवमा सामान्य स्थिति होइन। यहाँ विचार आइसकेका छन्, त्यो सामान्य मान्न सकिन्न। त्यो पद प्रतिष्ठाको लागि जो विचारसँग जोडिएको छ त्यो चाहिँ के छ भनेदेखि यति धेरै हरकत गरियो, त्यो पनि आइसक्यो, कति हरकत गरियो भन्ने कुरा। अनि पछि त्यो विभाजनमा लानको लागि, पद प्राप्तिको लागि त्यो गलत चिन्तन र विचार र दृष्टिकोणको कारणले पैदा भएको कारणले उहाँहरूले जे हरकत गर्नुभयो वास्तवमा भन्नुहुन्छ भने त्यो जस्तो पार्टी एकताको म्यान्डेट विपरीत र राष्ट्रको आकाङ्क्षा विपरीत नै उहाँहरूका विषयहरूले पुष्टि गर्दछ भन्ने लाग्दछ। र उहाँहरूले पार्टी एकता त एक प्रकारले भन्यो भने 6-8 महिना पहिला नै फुटाउन कोसिस गरिसक्नु भएको थियो उहाँहरूका हरकतहरूले। तर चाहिँ पार्टी एकताको पक्षमा जसरी हामी उभियौँ र पहल गऱ्यौँ, मेहनत गऱ्यौँ, त्यसले गर्दा 8-10 महिना हामीले थेग्न सफल भयौँ र हामीले लाग्यो कि अब पार्टी एकता बच्छ र हामीले पार्टी एकता बचायौँ भन्ने किसिमको हामीलाई महसुस भयो। र तर उहाँहरूले चाहिँ जुन पार्टीको सचिवालय, केन्द्रीय समिति या थाई कमिटी या सांसदमा कहीँ कतै पनि उहाँहरूले बहुमत सिद्ध गर्ने स्थिति बनेन। हामीले चाहिँ पार्टी एकताका पक्षधरहरूको चाहिँ पहल कदमीमा उहाँले कहीँ पनि चाहिँ बहुमत सिद्ध गर्ने स्थिति नरहिसकेपछि उहाँहरूले के गर्नुभयो भने चोर बाटो गएर उहाँहरूले के छ भने सरकार ढाल्ने, प्रतिपक्षको कानमा चढेर सरकार ढाल्ने उहाँहरूले जो कसरत गर्नुभयो, उहाँहरू त्यो नसकिसकेपछि आफै ढल्नुभयो। मलाई लाग्छ जो साथीहरू अहिले सडकमा हुनुहुन्छ तपाईँले नोट गर्नुभयो होला, मैले आज गनेको उहाँहरूको पार्टी फुटाउने र सरकार ढाल्ने बाहेक यो पछिल्लो शान्ति प्रक्रिया आइसकेपछि खास अर्को उपलब्धि गरे जस्तो मलाई लाग्छ। तपाईँले हेर्नु होला, नोट गर्नु होला, आज मैले गनेको छु 8वटा सरकार ढाल्नु भएछ उहाँहरूले। गनेर पुष्टि गर्न सकिन्छ, 8वटा सरकार ढाल्नुभयो र पछिल्लो
चरणमा पनि सम्मानीय प्रधानमन्त्री केपी शर्मा ओलीको नेतृत्वको सरकार ढाल्न खोल्नुभयो। लास्टमा उहाँहरू चाहिँ फेल खानु आफै ढल्नुभयो। लास्टमा त्यो हरकत उहाँहरूको सफल हुन सकेन। त्यसकारणले आज मैले यहाँलाई जानकारी गराउन खोजेको कुरा के छ भनेदेखि आज सडकमा गएर उहाँहरूले जे बोल्दै हुनुहुन्छ त्यो कुराले पनि पुष्टि गर्छ हिजोका उहाँहरूको हरकत गलत थिए, बेठिक थिए भन्ने कुराको पुष्टि आज सडकमा अहिलेसम्म पनि त्यो हरकत उहाँहरू गरिरहनु भएको छ। त्यो हरकत के हुन्? यो अहिले हामीहरूको एजेन्डा, राजनीतिक एजेन्डा, राजनीतिक कार्यदिशा के हो भन्दा आर्थिक क्रान्ति, देशलाई सुखी नेपाली र समृद्ध नेपाल बनाउने सबैको एक सूत्रीय एजेन्डा भइसकेपछि त्यसको विपरीत आज सडकमा जाने एजेन्डै होइन, आज सडक ढाल्ने एजेन्डै होइन। हामीहरू आज पद प्रतिष्ठाको लागि चाहिँ नि के छ भनेदेखि पार्टी विभाजनतिर लाने हाम्रो एजेन्डै होइन। पार्टीलाई एकताबद्ध गर्ने एजेन्डा हो, देशमा आर्थिक समृद्धि गर्ने एजेन्डा हो, विवादलाई समाधान गर्ने एजेन्डा हो। त्यो दिशातिर हामी गइरहेको अवस्थामा जब उहाँहरू सरकार ढाल्ने र त्यसपछि आफै ढल्ने र त्यसपछि जो सडकमा हरकत गरिरहनु भएको छ त्यो हरकत के हो भनेदेखि कि अब शाकाहारी आन्दोलन होइन कि अब मांसाहारी आन्दोलन गर्ने। यो मांसाहारी आन्दोलन भन्यो के हो भनेदेखि त्यति मात्रै भनिरहनु भएको छैन, अब हाम्रो टाउको चिलाओ भन्नुहुन्छ उहाँहरूले। अब पहिला उहाँहरूले त्यति न सडकमा न जेलको अनुभव न सडक आन्दोलनको अनुभव, सायद जनयुद्धमा पनि कहाँ हुनुहुन्थ्यो, कहाँबाट नेतृत्व गर्नुभएको थियो, त्यो कुरा आजका चाहिँ ती जनमुक्ति सेना र ती योद्धाहरूले, त्यो फिल्डमा खटेका योद्धाहरूलाई थाहा छ। आज भन्दैछन् को कहाँ थियो, इतिहास खुल्नेवाला छ, इतिहास बोल्नेवाला छ, इतिहासले पुष्टि गर्नेवाला छ को कहाँ थियो, कसरी लडेको थियो, कसरी नेतृत्व गरेको थियो भन्ने कुरा। यो कुरा अहिले त्यता नजाउँ, यो आफै खुलोस्, यो आफै पुष्टि होस् भन्ने म चाहन्छु। यो हामीले भन्न नपरोस्। त्यसकारणले मैले यहाँ तपाईँलाई जानकारी गराउन खोजेको कुरा के छ भनेदेखि आजको हाम्रो कार्यदिशा भनेको विकास र समृद्धि हो, आर्थिक क्रान्ति हो। त्यसको विपरीत उहाँहरू सडकमा गएर जुन किसिमको मांसाहारी आन्दोलन, टाउको फुटाले आन्दोलन, रक्तपातपूर्ण आन्दोलन भन्नुहुन्छ, यो सबैको पार्टीको, राष्ट्रको, जनताको, यो चाहिँ राष्ट्रको समृद्धि विपरीत यो हरकत हो। यसलाई कुनै पनि हालतमा स्वीकार्न सकिन्न। तपाईहरू व्यवसायी साथीहरू हुनुहुन्छ, देशमा राजनीतिक स्थिरता चाहिन्न। हामीले आकांक्षा गरेको राजनीतिक स्थिरता होइन। हामीले संघीय गणतन्त्र ल्याइ 70 वर्षसम्म लडेर संघीय गणतन्त्र ल्याइसकेपछि हामीले अब राजनीतिक स्थिरतातिर गयो देश भनेर हामी खुसी भए होइन। अनि त्यो पचाउन नसक्ने, जसले राजनीतिक क्रान्ति र राजनीतिक समृद्धिका कुरा, देशको समृद्धिका कुरा गर्नेहरूले त्यस्तो हरकत गरिसकेपछि अब हामीले सही के हो गलत के हो त्यो छुट्याउने बेला, यद्यपि हामी छुट्याइसकेका छौँ, हामीले छुट्यायौँ, अरूलाई पनि छुट्याउन र अरूलाई पनि बुझाउन अनिवार्य छ, आवश्यक छ भने ती भरममा परेका साथीहरूलाई, जनताहरूलाई, व्यवसायीहरूलाई, नेताहरूलाई, कार्यकर्ताहरूलाई, अन्य क्षेत्रमा पेसा व्यवसायमा काम गर्ने क्षेत्रमा काम गर्ने साथीहरूलाई पनि हामीले बुझाउन जरुरी छ जस्तो लाग्छ। आजको आवश्यकता भनेको यो भत्याउने हो कि निर्माणको आवश्यकता हो। त्यसकारण यो लडाई भनेको यो राष्ट्रियता, राष्ट्रिय अखण्डता र को सँग सम्बन्धित लडाई। हामीले के चोइस गर्ने, राष्ट्र हित विरोधी काम गर्ने कि राष्ट्रको पक्षमा काम गर्ने, त्यो कुरा आइसकेको छ। त्यो छुट्टै भन्न राखी नेपाल राष्ट्रिय उद्योग व्यवसाय महासङ्घको पदको जिम्मेवारी आफ्नो धर्म र इमान सम्झी महासङ्घका सम्पूर्ण व्यवसायीहरू महासङ्घ र राष्ट्रप्रति वफादार भई कुनै भए पक्षपात दोष नराखी सत्य र निष्ठापूर्वक सम्पन्न गर्नेछु। धन्यवाद। को तर्फबाट यता गराउने जिम्मेवारी मैले पाएको थिएँ
र 179 सदस्यको त्यो सङ्गठन बनेको थियो त्यतिखेर। आज हामीसँग थुप्रै मान्छेहरू हुनुहुन्न। यतिखेर देश अप्ठ्यारोमा छ, जो सम्माननीय प्रधानमन्त्रीज्यूले दो बाटोमा छ भन्नुभएको छ, त्यो दो बाटोलाई सिधा गर्ने जिम्मेवारी सम्माननीय प्रधानमन्त्रीज्यूले लिनुभएको छ। त्यसको वरिपरि गोलबन्द तपाईँ हामी भएका छौँ र हुनुपर्छ। यतिखेर सबैभन्दा समस्या कहाँ हो त भन्ने कुरो अब मैले अनुभूति गरेका कुराहरू मात्रै राख्छु। मैले त यतिखेर एकता, जसले एकता गर्यो, जोसँग गर्यो, त्यो व्यक्ति नै अहिले एकतामा छैन, आज सडकमा हुनुहुन्छ उहाँ। र उहाँ के भन्दै हुनुहुन्छ भने प्रतिगमनका विरुद्ध उभियौँ। अब प्रतिगमन भनेको के हो? जनादेश लिन जानु प्रतिगमन हुन्छै हुँदैन? जनताका बिचमा जान्छु भन्दा त्यो प्रतिगमन हो कि होइन? र उहाँहरूले हरेक वक्तव्यमा, हरेक मञ्चमा पत्रकारहरूसँग बोल्दाखेरि मैले सुनेको छु, सर्वोच्चले प्रतिनिधि सभालाई पुनर्बहाली गर्नुपर्छ, गर्छ, विश्वास छ। गरेन भने त्यसपछि हामी देखाइदिन्छौँ। अब यो भनेको के हो? एकातिर सर्वोच्चले प्रति विश्वास छ भन्ने, अर्कोतिर उहाँहरूको पक्षमा निर्णय भएन भने हामी न्यायाधीशहरूलाई पनि सडकमा तान्छौँ। अब यसलाई के भन्छन्? अनि जनादेश होइन भने जनअदालतमा जान्छौँ भन्नु हो। सम्माननीय प्रधानमन्त्रीज्यूले कहाँ जाने भनेको छ त? त्यही जनअदालतमा जाने, नयाँ जनादेश लिने, ल आऊ भन्नुभएको छ। यो कुरो उहाँहरूले कति बुझ्नुभयो त? यो एकदमै आत्मकेन्द्रित स्वार्थमा भएको पार्टी फुट हो, पार्टीलाई फुटाउन खोजेको हो। त उहाँहरू कहीँबाट परिचालित हुनुहुन्छ। उहाँहरूका आत्मकेन्द्रित व्यक्तिवादी स्वार्थमा पुरा नहुँदा अनि उहाँले प्रतिगमन देख्नुहुन्छ, उहाँले चाहिँ प्रतिगामी कदम देख्नुहुन्छ, निरङ्कुशता देख्नुहुन्छ। त उहाँको पक्षमा उहाँले भने जस्तै प्रधानमन्त्रीले पद छोडिदिएको भए त्यो समस्या आउँथ्यो कि आउँदैन थियो? एकातिर उहाँले आफै अध्यक्ष प्रचण्डले के भन्नुभएको थियो भने यो देशमा 5 वर्षसम्म 7 सालदेखि यहाँसम्म अहिलेसम्म कुनै सरकार नचल्या हुनाले एउटा इतिहास बनाउनु पर्छ। ल तपाईँ 5 वर्ष सरकार चलाउनुहोस्, म पार्टी चलाउँछु कार्यकारीको हैसियतले भन्नुभयो। 3 महिना बडा उत्साहित भएर लानु हो। केन्द्रीय समितिको बैठक बस्यो, त्यसले एउटा प्रतिवेदन तयार गर्यो। त्यहाँ 7 बुँदा छन्। सायद तपाईँहरूमध्ये धेरैले पढ्नु पनि भयो होला। सरकारका काम काजहरू 7 बुँदामा एकदम उत्कृष्ट भन्नुभएको छ। अनि केही दिनपछि सरकारले केही गरेन भनेर आक्रमण गर्नुभयो। अब त्यो केन्द्रीय समितिले गरेको प्रस्ताव ठिक हो, उहाँले लेखेको वा उहाँले अहिले भनिरहनु भएको कुरो ठिक हो, उहाँले आफै छुट्याउन सक्नु भएको छैन। त दोस्रो, अब मैले तपाईँहरूले यसो हेर्दाखेरि थुप्रैले सोध्छन् मलाई, प्रचण्डलाई किन छोड्नुभयो तपाईँले? तपाईँ त प्रचण्डको नजिक दाहिने हात भनेर पनि प्रश्न गर्छन्। हेर्नुहोस्, अब हिजो एकता गर्ने समय भयो कि भएन भनेको थिएँ मैले, एकता गर्नुभयो। अहिले एकता तोड्नुहुन्न भन्दाखेरि
यो सोफा किन भन्ने प्रश्न पनि स्थायी समितिको बैठकमा भयो। माथिबाट तल झर भने देशको पार्टीको अध्यक्ष, देशको प्रधानमन्त्रीलाई गरिने अपमानपूर्ण जुन व्यवहार त्यो स्थायी कमिटीमा भयो। अनि उहाँहरूले के भन्नुहुन्छ, बैठकमै नआउने, भाग्ने बैठकबाट। उहाँहरू त्यही खालको अपमान भएको भए उहाँहरू त्यो बैठकमा आउनुहुन्थ्यो कि आउनुहुन्थेन? उहाँहरूसँग प्रश्न गरौँ तपाईँ हामी। अनि जुन ठाउँमा सम्मान हुँदैन, मान हुँदैन, त्यो ठाउँमा कोही पनि आउँदैन, स्वाभिमानी मान्छे। त अहिले उहाँहरू प्रतिगमन भयो भन्नुहुन्छ। प्रतिगमन हुन लागेका भए यही पार्टीभित्र बसेर अन्तरसङ्घर्ष गर्नु पर्थ्यो। पार्टी भनेको विपरीतको एकत्व हो भन्ने कुरो उहाँहरूले पनि बुझ्नु भएको छ, हामीले पनि बुझेका छौँ। अहिलेको पार्टी अध्यक्ष सम्माननीय प्रधानमन्त्रीज्यूसँग कुनै मतभेद थियो भने ती मतभेदहरूलाई पार्टीभित्रै समाधान गर्न सकिन्थ्यो कि सकिँदैन थियो? अब के त्यहाँ माधवजी र प्रचण्डजीको बिचमा कहिले मतभेद हुँदैन त? त्यहाँ भोलि मतभेद भयो भने फेरि उहाँहरू पार्टी फुटाउनुहुन्छ। त्यहाँ सडकको पार्टी पनि फुट्छ, फुटेर फेरि यहीँ आउँछ। हेर्नु, त्यो विश्वास गर्नुहोस्। र भइरहन्छन्। तर ती अन्तर्विरोधलाई पहिचान गर्ने, त्यसको समाधान गर्ने कुरोमा जब बुद्धि विवेकले काम गर्दैन अनि आफ्नो स्वार्थलाई मात्र हेर्छ, उसले पार्टीलाई हेर्दैन, जनतालाई हेर्दैन, राष्ट्रलाई हेर्दैन, त्यति बेला के गर्छ त मान्छे? अन्धो हुन्छ अनि सडकमा जान्छ र अरूले देख्यो देखेन भनेर हामी यहाँ छौँ भन्दै यहाँ छातीमा राखेर अनि के गर्छन्? त्यहाँ हामीलाई खोज्न आऊ भने अब तपाईँ हामी आफ्नो ठाउँबाट उहाँहरूलाई खोजेर फेरि हाम्रा बिराएका पार्टीका नेताहरू यही सङ्गठनका कैयौँ बिराएर सडकमा पुगेकालाई यही हलमा ल्याउन जरुरी छ। हेर्नुहोस्, तपाईँ हाम्रो जिम्मेवारी हो। त्यो जिम्मेवारी तपाईँ हामीले पुरा गर्नुपर्छ। अब जहाँसम्म मलाई लाग्छ यो हाम्रो सङ्गठन पार्टीभित्र अन्तर भइसकेपछि, अन्तर्विरोध भइसकेपछि यो नेपाल राष्ट्रिय उद्योग व्यवसायी महासङ्घको नेतृत्वले पनि काम गर्न सकेन। हेर्नुहोस्, मैले बारम्बार भने यो सिएनआईले, उद्योग वाणिज्य महासङ्घ अनि घरेलु तथा साना उद्योग महासङ्घ, त्यसै गरी चेम्बर अफ कमर्सले थुप्रै सुझावहरू दिएको छ। थुप्रै नीति निर्माण गर्न, उद्योग व्यवसायमा के कमी कमजोरीहरू छन्, नेपाल सरकारले गर्नुपर्ने कामकाजहरू के छन्, त्यसलाई सच्याउनु पर्ने कानुनहरू के छन्। जस्तो अहिले 4वटा सङ्गठनले उत्पत्तिको प्रमाणपत्र दिन्छ, तर हाम्रो आफ्नै पार्टीको सरकार छ, तर हाम्रो सङ्गठन हराछ। हेर्नुहोस्, यो एकता प्रक्रिया पुरा नहुँदा, नेतृत्वले राम्रोसँग काम नगर्दा, पार्टीभित्र अन्तरसङ्घर्ष हुँदा यसले के गर्यो भने हाम्रो सङ्गठन जो देशैभरि यसका हाँगाहरू छन्, तलैसम्म जराहरू गाडेको छ, तर यो छिन्न भिन्न भएको छ। अब त्यसको जिम्मेवारी यो नेतृत्वलाई आउँछ। यसले सङ्गठित गर्नुपर्छ र सरकारबाट पाउने सुविधा यसले पनि लिनुपर्छ। यो सङ्गठनले यसले कता लैजान्छ भने अनि हामीले जनताका कामहरूलाई गर्न सक्छौँ, उद्योग व्यवसायलाई बढाउन सक्छौँ। आज सबैभन्दा मारमा परेको उद्योगहरू कुन छन् त भन्दा लघु घरेलु साना उद्योगहरू सबभन्दा बढी मारमा परेको छ। त्यसको बारेमा अब कसरी राहत दिन सकिन्छ, कसरी त्यसलाई पुनर्जीवित गर्न सकिन्छ, त्यसका समस्याहरूलाई समाधान गर्न हामीले कोष खडा पनि गर्नुपर्ने आवश्यकता देख्छु। जसरी पुनर्कर्जा कोष खडा भएको छ, लघु साना र घरेलु उद्योगहरूलाई पनि पुनर्कर्जाको लागि सस्तो ब्याजमा त्यो कर्जा दिनको निमित्त एउटा कोष खडा गर्नुपर्ने हुन्छ। त्यसको लागि तपाईँहरूले पनि सम्माननीय प्रधानमन्त्रीज्यूलाई
सुझाव दिनुहोस्। मैले पनि सम्माननीय प्रधानमन्त्रीज्यूसँग अर्थमन्त्रीज्यूसँग सुझाव दिन्छु, त्यहाँ त्यसको आवश्यकता देख्छु। र अस्ति मात्रै एउटा हाम्रो कुश कुमारको अध्यक्ष भएको एउटा सङ्गठन रहेछ, नेपाल व्यवसायिक सङ्घ भन्ने थियो, अनि पहल राष्ट्रिय व्यवसायी पहल भन्ने, त्यसले एकदमै अध्ययन गरेर राम्रो अस्ति अन्तर्क्रिया पनि भएको थियो। एउटा नोट उहाँहरूले दिनुभएको छ, त्यो हामीले पनि अध्ययन गरिरहेछौँ र त्यसको विवरण, पूर्ण विवरण सहितको पुस्तिका निकाल्ने भनेको छ। त हाम्रो नेतृत्व, यो सङ्गठनको नेतृत्वले पनि गाउँका व्यवसायीहरूको समस्या के हो, अनि साना उद्योगहरूको समस्या, लघु उद्योगको समस्या, कानुनमा जटिलता के छन्, ठुला र मझौला उद्योगका समस्या के हुन्, र हामीले आयात र निर्यातको बिचमा सन्तुलन कसरी बनाउन सक्छौँ, त्यसको बारेमा अलि अध्ययन गर्न, सुझाव दिन र त्यसले नेतृत्व लिनु आवश्यक छ। आज अभियानमा जोड्नको निम्ति हामी उपस्थित छौँ। म यहाँलाई भन्न चाहन्छु, हाम्रो सिङ्गो पङ्क्ति विखण्डनको विरुद्धमा छ। जातीय सद्भाव खलल नपुर्याउनका निम्ति हामी उपस्थित छौँ। त्यसो भएको हुनाले यी सबै तमाम विषयहरू, उद्योगी व्यवसायहरू राष्ट्र निर्माणका निम्ति, रोजगार सिर्जनाका निम्ति हामी एक ठाउँ छौँ भने ऐक्यबद्धता जाहेर गर्नका निम्ति यो राष्ट्रिय भेला आयोजना गरेको छ। यहाँ लाखौँ लाख कार्यकर्ता र करोडौँ नेपाली जनताको भविष्य यतिखेर सुखी नेपाली, समृद्ध नेपाल निर्माण गर्ने र समृद्धिको आकाङ्क्षा जोडेको छ। त्यो श्रद्धेय अध्यक्ष केपी शर्मा ओलीले नेतृत्व गरेको पार्टीले मात्रै गर्न सक्छ भन्ने पनि अभिप्रायले हामी उपस्थित छौँ। म यहाँ यसका निम्ति यहाँहरू उपस्थित हुनुहुन्छ देशैभरिबाट, म यहाँलाई हार्दिक स्वागत गर्न चाहन्छु। र अहिले हामीलाई शान्ति र स्थिरता बेगर विकास र समृद्धि सम्भव छैन, उद्योग व्यवसाय सञ्चालन हुन सक्दैन। यो बेला हामी यहाँ छौँ। मैले प्रधानमन्त्रीले भने जस्तै विकासका धेरै आयामहरू सुरु भयो भन्ने विषयमा यहाँ समय खर्चिन चाहन्न। यहाँ थुप्रै विषयहरू अघि आइसकेका छन्, राजनीतिक मुद्दाहरू थुप्रै आइसकेका छन्। अब अझै हामीसँग उद्योग मन्त्रीजी हुनुहुन्छ, उहाँले पनि विषयहरूलाई राख्नुहुनेछ। त्यसो भएको हुनाले म ती तमाम विषयहरूलाई नदोहोरिकन म केही यो महासङ्घको सँग जोडेको विषय राख्न चाहन्छु। समृद्धिको नेतृत्व गर्न स्वाभाविक रूपले व्यवसाय क्षेत्रले अलिक फरक ढङ्गले सोच्नुहुन्छ, हामीले सोचेका छौँ। म यो कुरा राख्न चाहन्छु। यसको नेतृत्व गर्नका निम्ति नेपाल कम्युनिस्ट पार्टी नेकपा अथवा को तर्फबाट एउटा हामीले महासङ्घ निर्माण गर्ने अभियान गऱ्यौँ। तपाईँ हामीले थाहा छ, यो कम्युनिस्ट मुभमेन्ट अभियानमा लाग्ने साथीहरूलाई थाहा छ, हामीले हाम्रो नारा हिजो के हुन्थ्यो त भन्दाखेरि संसारभरिका मजदुरहरू एक हौँ भन्ने नाराबाट हामी अभिप्रेत भएर त्यो बाटोबाट आजसम्म यहाँ छौँ। तर अहिले हामीले नारा अर्को बनाइरहेछौँ। नारा हाम्रो फेरिराखेको छ। अरू व्यवसाय साथीहरूले यस्तो नारा पनि हुनुपर्छ भन्दैछन्। उत्पादन, आर्थिक वृद्धि, रोजगारी र आय, समृद्ध नेपालको लागि उद्योग व्यवसाय भन्ने पनि हाम्रो नारा हुनुपर्छ भन्दैछौँ। तर हिजो के थियो भन्दाखेरि हामी संसारभरिका मजदुरहरू एक थियौँ। 1800 मार्क्सले परिकल्पना गर्यो कम्युनिस्ट पार्टी हुनेछ, त्यसले मजदुर किसानहरूको हितमा लड्नेछ भनेर गर्यो। समय बदल्यो धेरै, अहिले यो समयमा यहाँ छौँ हामी। त्यसो भएकोले अब त्यो कम्युनिस्ट पार्टी सामाजिक न्यायको आन्दोलन अगुवाई गर्ने किसान र मजदुरले मात्र होइन, अब उद्योगी व्यवसायले पनि गर्नुपर्छ भन्ने कुरा स्थापित भयो। त्यस कारणले हामी यहाँ उपस्थित छौँ। सामाजिक न्यायको आन्दोलन होस् चाहे त्यो समृद्धिको आन्दोलन होस्, अब यो आन्दोलन पुरा गर्नका निम्ति सबै क्षेत्र सँगसँगै उद्योगी व्यवसाय नछुटी उद्योगी व्यवसायको गहन सहकार्य मात्रै सम्भव हुन्छ भनेर यो महासङ्घ जन्म्यो। यो पार्टीको एउटा धेरै जनप्रिय सङ्गठनमध्ये नेकपाको एउटा जनप्रिय सङ्गठनको रूपमा छ। यो भित्र धेरै सदस्य संस्थाहरू हुनुहुन्छ, यहाँ उपस्थित छौँ। त्यसो भएर मैले धेरै विषयहरू यहाँ राख्न चाहन्न। हिजो हामीले अर्थ मन्त्रालयमा
40-50वटा संस्थाको तर्फबाट विषयहरू समावेश गरिएको छ। अघि पनि कुरा आएको छ, म फेरि जोड दिन चाहन्छु। त्यो समस्याहरूलाई सम्बोधन गर्नका निम्ति अर्थ मन्त्रालयले अर्थ सचिवको नेतृत्वमा एउटा टास्क फोर्स निर्माण गरेछ। त्यहाँ प्रत्येक वस्तुका शङ्का आफ्ना आफ्नै समस्या छन्, त्यो समस्या लगेर त्यहाँ छलफल गरिनेछ। त्यसमा हाम्रो महासङ्घले पनि त्यहाँ अगुवाई गर्नेछ। म यति कुरा राख्न चाहन्छु, हाम्रो महासङ्घको अगुवाईमा त्यो बढ्नेछ र त्यसले तपाईँहरूको समस्या समाधानको निम्ति पहल कदमी गर्नेछ। म यति कुरा राख्न चाहन्छु। हाम्रो नेपालको वस्तुगत अवस्था यहाँलाई थाहा छ। म धेरै सङ्घ संस्थाको बारेमा प्रवेश गर्न चाहन्न। हामी आज कृषि प्रधान देश, यहाँ 62% धेरै नेपाली नागरिकहरू कृषिमा आबद्ध छन्। तर हाम्रो स्थिति के हो छ त भन्दाखेरि एउटा सानो तथ्याङ्क म यहाँ राख्न चाहन्छु। हाम्रो खाद्यान्नको स्थिति के छ भने 75-76 को आर्थिक वर्षमा मात्रै हामीले 65 अरब 32 करोडको खाद्यान्न आयात गऱ्यौँ। मकै दाल चामल, कृषि प्रधान देश छ यो देशमा। मकै दाल चामल हामीले 65 अरब 32 करोड आयात गऱ्यौँ भने हाम्रो अवस्था कस्तो छ। तरकारी जो हामीले धेरै मेहनत गर्नु पर्दैन, हाम्रै करेसबारीमा पुग्छ, तर त्यो तरकारी एक वर्षमा हामीले 15 अरब 13 करोडको हामीले आयात गऱ्यौँ भनेपछि कृषिको आयात के छ। त्यसकारणले कृषिमा धेरै ठुलो क्षेत्र छ जहाँ हामीले काम गर्न सक्छौँ, समृद्धिको निम्ति त्यो क्षेत्रलाई पनि चयन गर्न सक्छौँ। म यति कुरा राख्न चाहन्छु। अब पर्यटनको साथीहरू यहाँ उपस्थित हुनुहुन्छ। पर्यटनको हालत के छ तपाईँलाई थाहा छ। अहिले कोरोनाको कारणले त केही समस्या भयो। हामी सम्झौँ पर्यटन के रहेछ भन्ने कुरा एउटा सानो म ग्लान्स राख्न चाहन्छु। हामी अहिले नेपालमा 12 लाख कहिले 15 लाखको हाराहारीमा टुरिज्म भित्रिरहेको स्थिति छ। हामीले ठुलो एउटा आयोजना गऱ्यौँ, भिजिट नेपाल 2020 आयोजना गऱ्यौँ। त्यसले के लक्ष्य लियो, जम्मा 20 लाख टुरिस्ट नेपाल भित्राउनु पर्छ भने हामीले लक्ष्य राख्यौँ। तर कोरोना कालले त्यो पनि सम्पन्न हुन सकेन। मैले खालि यहाँले भन्न चाहन्छु, सिङ्गापुर यहाँले सुन्नु भएको छ, जम्मा त्यहाँ सिङ्गापुरको पपुलेसन 60 लाख छ। 60 लाखको पपुलेसन मात्रै छ, तर त्यहाँ वर्षमा 2 करोड टुरिस्ट आउँछ। किन आउँछ? केही त होला यो त। म युए, तपाईँलाई थाहा छ, धेरै साथीहरू जानु भएको छ। युएको जम्मा पपुलेसन 90 लाख छ, तर 1 करोड 50 लाख प्रति वर्ष त्यहाँ टुरिस्ट भित्रिराखेको स्थिति छ। त्यसो भएको हुनाले मलेसिया यहाँलाई थाहा छ, मलेसिया हाम्रो जस्तै हो, हाम्रो जस्तै पपुलेसन हो। त्यहाँ हाम्रो पपुलेसन र मलेसियाको पपुलेसन बराबर छ, तर प्रति वर्ष 2 करोड 60 लाख टुरिस्ट त्यहाँ जान्छ। अब ठुलो देशको त मैले कुरा गर्नु परेन, चाइनाको कुरा गर्नु परेन। चाइनामा कति आउँछन् होला अनुमान गर्नुहोस्, 15 देखि 16 करोड प्रति वर्ष टुरिस्ट आइरहेछ। यो हालतमा नेपालको इकोनोमी गुर्जे छ। यहाँ टुरिज्मको मैले यति कुरा राखेँ, त्यसकारण टुरिज्मको क्षेत्रमा हामीले धेरै काम गर्नु छ। मैले यति कुरा राखेँ। यहाँ ऊर्जा क्षेत्रका साथीहरू हुनुहुन्छ, ऊर्जाका समस्याहरू थुप्रै छन्। अहिले हामीले यतिखेर 109 वर्षको इतिहासमा जम्मा 1386 मेगावाट सरकार र निजी क्षेत्रले गरेर हामी उत्पादन गरिरहेका छौँ। अनि अहिले नेपालीहरूको कन्जम्सन क्षमता जम्मा 244 युनिट प्रति वर्ष छ। अब यो विदेशमा कस्तो छ त?